यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाल र भारत बीच विद्यमान सीमा विवाद द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्ने सहमति। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हवाई रूट दिन भारतलाई सरकारको आग्रह। अर्थतन्त्रको संकट समाधान गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चालू आर्थिक वर्षको 7 महिनामा 17.43% मात्र पुँजीगत खर्च भएको अर्थ मन्त्रालयद्वारा जानकारी। सरकार र आन्दोलनरत यातायात मजदूर बीच अहिले वार्ता जारी। र सिरियामाथिको प्रतिबन्ध हटाउन अमेरिकालाई चीनको आग्रह। समाचार अब विस्तारमा। नेपाल र भारत बीच विद्यमान सीमा विवाद द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्ने सहमति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई देशका परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा काठमाडौँमा हिजो बसेको बैठकमा सीमा विवादका समाधान हुन बाँकी विषयमा द्विपक्षीय कार्यदल मार्फत समाधानमा पुग्ने सहमति भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र सचिव भरतराज पौड्याल र भारतीय प्रतिनिधि मण्डलको नेतृत्व भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गर्नुभएको थियो। बैठकमा नेपाल भारतका विभिन्न संयन्त्रको बैठक नियमित गर्ने, सम्पर्क सञ्जाल, व्यापार, परिवहन लगायतका सहकार्यबारे विभिन्न निर्णय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री विमला राई पौड्यालले भारतीय विदेश सचिवसँगको शिष्टाचार भेटमा गौतम बुद्ध अन्तर्राष्ट्रिय र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हवाई रूटका लागि सहजीकरण गर्न आग्रह गर्नुभएको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल भ्रमणमा रहनुभएका भारतका विदेश सचिव विनय मोहन क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग हिजो भेटवार्ता गर्नुभएको छ। भेटका अवसरमा दुई देशबीचको ऐतिहासिक सम्बन्धका साथै सम्पर्क सञ्जाल, ऊर्जा, व्यापार लगायत द्विपक्षीय सहयोगका विविध विषयमा छलफल भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा देखिएको संकट समाधान गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। महेन्द्रनगरमा शुरू भएको कञ्चनपुर उद्योग वाणिज्य संघद्वारा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रमा देखिएका समस्यालाई समाधान गर्दै निजी क्षेत्रलाई सहज रूपमा लगानी तथा उद्योग व्यापारको वातावरण बनाउनेतर्फ सरकार अगाडि बढ़िरहेको बताउनुभयो। उहाँले राजस्व संकलन र विदेशी मुद्रा सञ्चय वृद्धि भइरहेकाले यी सबै सकारात्मक संकेतका रूपमा लिएको धारणा राख्नुभयो। यसैबीच प्रधानमन्त्री प्रचण्डले कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाह भारतीय पक्षले बनाउने प्रतिबद्धतापछि समझदारी पत्रमा हस्ताक्षर भएको र निर्माण प्रक्रिया अघि बढ़ेको पनि जानकारी दिनुभयो। हिजै प्रधानमन्त्री प्रचण्डले गेटा मेडिकल कलेज राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रक्रिया अघि बढ़िसकेको बताउनु भएको छ। कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजको स्थलगत निरीक्षण गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले गेटामा दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने गरी मन्त्री परिषदले सैद्धान्तिक निर्णय गरेको पनि बताउनुभयो। मेडिकल कलेजसँगै स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्थापना हुनु देशकै गौरव भएको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिमको विकासलाई आफूले सदैव प्राथमिकतामा राखेको पनि उल्लेख गर्नुभयो। नेपाल सरकारले टर्कीका भूकम्प पीड़ितका लागि औषधि, चिकित्सा उपकरण, न्यानो कपड़ा र अन्य आधारभूत सामग्री राहत स्वरूप पठाएको छ। भूकम्प पीड़ितका लागि 22 टन भन्दा बढ़ी राहत सामग्रीको पहिलो ढुवानी हिजो त्यसतर्फ पठाइएको हो। गत सोमबार टर्कीमा गएको विनाशकारी भूकम्पपछि राहत तथा पुनर्स्थापना कार्यमा ऐक्यबद्धता जनाउँदै सरकारले राहत सामग्री पठाउने निर्णय गरेको थियो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकार र आन्दोलनरत यातायात मजदूर बीच अहिले वार्ता भइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा वार्ता जारी रहेको यातायात विभागका महानिर्देशक तुलसी गौतमले जानकारी दिनुभयो। यातायात व्यवसायीले नयाँ बस पार्कभित्र आफ्ना कम्पनीको सवारी साधन पार्किङ गर्न लोच्छे बहुद्देश्यीय प्रणालीसँग सम्झौता गरे पनि मजदूरले भने त्यसको विरोध गरेका छन्। 2056 मा काठमाडौँ महानगरपालिकाले सार्वजनिक निजी साझेदारी अन्तर्गत लोच्छे बहुद्देश्यीय प्रणालीसँग सम्झौता गरेर काठमाडौँ महानगरपालिका 26 गंगोब स्थित विष्णुमती किनारमा राष्ट्रिय बस पार्कका रूपमा सञ्चालनमा ल्याएको थियो। उक्त बस पार्कबाट सार्वजनिक सवारी साधन सञ्चालन गर्नेबारे यातायात व्यवसायीहरूको छाता संगठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघसँग सम्झौता गरेर बसहरू देशका विभिन्न भागमा ओहोर दोहोर गर्दै आएका छन्। सार्वजनिक ठूला बस नयाँ बस पार्कबाट सञ्चालनमा आए पनि माइक्रो बस र केही बस भने अहिले नयाँ बस पार्क र गंगोब चोकको बीचको सड़कबाट सञ्चालन हुँदै आएका छन्। पछिल्लो समय नयाँ बस पार्क गंगोब बीचको सड़क विस्तार हुने क्रममा रहेपछि त्यहाँबाट सञ्चालन हुँदै आएका बस र माइक्रो बस नयाँ बस पार्कबाट सञ्चालन गर्नेबारे व्यवसायीसँग छलफल भइरहेका बेला केही व्यवसायी तथा मजदूर सड़कबाट बस सञ्चालन गर्न पाउनुपर्ने अडान राखेर आन्दोलनमा उत्रिएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले विज्ञप्ति जारी गरी सोमबार नयाँ बस पार्कमा घटेको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले समस्याको समाधान गर्न सबै पक्ष संयमित भई आफ्नो ठाउँबाट पहल गर्न समेत अपील गर्नु भएको छ। चालू आर्थिक वर्षको 7 महिनामा सरकारले पुँजीगत खर्च 17.43% अर्थात 66 अर्ब 29 करोड़ 84 लाख बराबर मात्रै गरेको छ। चालू बजेटमा सरकारले पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड़ 45 लाख रूपियाँ विनियोजन गरेको थियो। यस 6 महिनाको अवधिमा सरकारको बजेट 37.22% बराबर मात्र खर्च भएको देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कमा माघ मसान्तसम्म सरकारले 6 खर्ब 67 अर्ब 65 करोड़ 74 लाख रूपियाँ बराबर बजेट खर्च गरेको उल्लेख छ। बजेटमा 11 खर्ब 83 अर्ब 23 करोड़ चालू खर्च विनियोजन भएकोमा माघ मसान्तसम्म 5 खर्ब 31 अर्ब 50 करोड़ रूपियाँ बराबर मात्र खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। मालपोत कार्यालयको सेवालाई सेवाग्राही मैत्री पारदर्शी र गुनासो मुक्त बनाउन टाइम कार्ड लागू हुने भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले मालपोत कार्यालयबाट सम्पादन हुने सबै प्रकारका सेवा 2 घण्टा भित्रमा सम्पन्न हुने गरी कार्य सम्पादनको व्यवस्था मिलाउन निर्देशन दिइसकेको छ। मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सबैले देख्ने र बुझ्ने गरी 2 घण्टा भित्र काम सम्पन्न गर्ने जानकारी सहितको नागरिक बडापत्रको व्यवस्था मिलाउन निर्देशन दिएको बताउनु भयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले सिरियामाथि लगाइएका सबै गैर कानूनी एकपक्षीय प्रतिबन्धहरू तत्काल हटाउन र मानवीय प्रकोप सिर्जना गर्ने कार्य बन्द गर्न संयुक्त राज्य अमेरिकालाई आग्रह गरेको छ। संयुक्त राज्य अमेरिकाले हालै सिरियालाई जारी प्रतिबन्धका बावजुद 6 महिनालाई प्रतिबन्ध खुकुलो बनाउने जनाएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ताले अस्थायी राहतको राजनीति प्रदर्शन गर्नुको सट्टा अमेरिकी सरकारले सिरियामाथिको एकपक्षीय प्रतिबन्ध पूर्ण रूपमा तत्काल हटाउनु पर्ने बताएका हुन्। यसैबीच टर्की र सिरियामा भएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या 38,000 नागेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। न्यूजील्याण्डमा शक्तिशाली चक्रवात ग्याब्रियल आएपछि त्यहाँको सरकारले संकटकाल घोषणा गरेको छ। न्यूजील्याण्डको आपतकालीन व्यवस्थापन मन्त्रालयले मंगलबार संकटकाल घोषणा गरेको बीबीसीमा उल्लेख छ। शक्तिशाली आँधीपछि न्यूजील्याण्डमा लाखौंको संख्यामा प्रभावित भएका छन् भने 38,000 घर विद्युत विहीन हुन पुगेका छन्। अब मौसम। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। नेपाल र भारत बीच विद्यमान सीमा विवाद द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्ने सहमति। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हवाई रूट दिन भारतलाई सरकारको आग्रह। अर्थतन्त्रको संकट समाधान गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चालू आर्थिक वर्षको 7 महिनामा 17.43% मात्र पुँजीगत खर्च भएको अर्थ मन्त्रालयद्वारा जानकारी। सरकार र आन्दोलनरत यातायात मजदूर बीच वार्ता जारी र सिरियामाथिको प्रतिबन्ध हटाउन अमेरिकालाई चीनको आग्रह। यसका साथै 9 बजेको समाचार यही सकिन्छ। अब यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।